आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनको यो कार्यक्रम हाम्रो सरकार कार्यक्रममा म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठको हार्दिक स्वागत अनि नमस्कार। आज हामीले हाम्रो सरकार कार्यक्रममा समसामयिक विषयवस्तुलाई अगाडि बढाएका छौँ। त्यो संसद विघटन। संसद विघटन पछाडि नेपालमा ठुलै खैराबैला मचिएको छ। विभिन्न किसिमको चर्चा परिचर्चा भइरहेको छ। अब के हुन्छ त? संसद विघटन गर्ने कार्य वास्तवमा संवैधानिक हो कि असंवैधानिक हो? यसले के कस्ता घटना र परिघटनाहरू निम्ति आउन सक्छ? यिनै विषयमा कुराकानी गरिरहेका छौँ। कुराकानी गर्ने सिलसिलामा अहिले मसँग हुनुहुन्छ हाम्रो स्टुडियोमा हामीले निम्ताएका व्यक्तित्व। उहाँ हुनुहुन्छ बुद्धिजीवी गोपीकृष्ण खतिवडा। उहाँ त्रिभुवन विश्वविद्यालय महेन्द्र बौही क्याम्पसको उपप्राध्यापक हुनुहुन्छ र उहाँ नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको केन्द्रीय सदस्य समेत रहनु भएको छ। विभिन्न किसिमको समसामयिक विषयवस्तुहरूमा आफ्ना विचारहरू प्रस्तुत गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गोपी सर, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, नमस्कार मोहन सर। यो अवसरका लागि धन्यवाद पनि। हजुर, अहिले संसद विघटन भयो। यो अत्यन्तै अप्रत्याशित, नेपाली जनताले नसोचेको घटना घट्यो भन्छन्। तर कतिपयले चाहिँ यो तानाबाना पहिलादेखि नै बुन्दै आइरहेको थियो। खिचडी पकाउने काम पहिलेदेखि नै भएको हो, पाकेको मात्रै अहिले भन्छन्। यस विषयमा तपाईँको विश्लेषण के छ? धन्यवाद मोहन सर पहिलो प्रश्नका लागि। मैले मेरो आफ्नो विवेक, बुद्धि, मेरो मेधा र एउटा सामान्य जनताको स्तरबाट हेर्दाखेरि म के देख्छु भने यो अहिले अप्रत्याशित रूपमा घटेको जस्तो देखिए तापनि तपाईँ हामी कसैले यो परिस्थिति आउला भन्ने कल्पना हजुर सम्भवतः कसैले गरेका थिएनौँ जनताले जनस्तरबाट। त्यस अर्थमा यो अप्रत्याशित जस्तो देखिए तापनि यो घटना घटिसकेपछि र घट्नुभन्दा केही समय अगाडिदेखिका राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलमा चलेका चर्चा, सन्दर्भ, राजनीतिक खिचातानी, हाम्रो राजनीतिक नेतृत्वका गतिविधि, पक्ष प्रतिपक्षका मौनता अथवा उग्रता, यी सबै कुराहरू विश्लेषण गरेर हेर्दाखेरि तपाईँ हामी अलिकति केही राजनीतिमा, देशको समसामयिक सामाजिक गतिविधिमा चासो भएका, सचेतना भएका व्यक्तित्वहरूका लागि यो अप्रत्याशित हो जस्तो देखिएन। म आफूलाई लागेको कुरा गरौँ। अब हजुरले पनि आफ्नो ढङ्गले मूल्याङ्कन विश्लेषण पक्कै गर्नु भएको छ। हजुर पनि सचेत भनेपछि व्यक्ति नै यसको हुनुहुन्छ। तानाबुनाहरू तयार गर्दै गर्दै आएर यो घटना घट्यो। अब यो जुन संसद विघटन वैधानिक अथवा संवैधानिक हो कि होइन भन्ने चर्चा अहिले चलेको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ? यस विषयलाई मैले आफ्नो ढङ्गले बुझेको छु। पहिलो कुरा त अर्काको विषय क्षेत्रभित्र प्रवेश गरेर म अनधिकृत रूपमा त्यो विषय क्षेत्रमा प्रवेश गर्दिनँ। जस्तो यो संवैधानिक हो वा होइन भन्ने कुराको निर्णय दिने काम सर्वोच्च अदालतले अब गर्दैछ। अदालत छ, न्यायालय छ। यो जनस्तरबाट तपाईँ हामीले निर्णय दिने विषय होइन। यद्यपि समाजमा विभिन्न किसिमका अब न्यायाधीशहरू म जन्मिएको देख्छु, जन्मिनु भएको छ। साथीभाइहरूले धेरै, मेरै पनि साथीभाइहरू अथवा समाजमा भएका प्रतिष्ठित लब्ध प्रतिष्ठित मान्छेहरू पनि एकदमै चाहिने कु हो यो अथवा यो पूर्ण असंवैधानिक छ भनेर विभिन्न किसिमको प्रचारबाजी गरी हिँड्नु भएको छ। बुद्धिजीवी, सुनसरीका बुद्धिजीवीहरूका नामबाट एउटा विज्ञप्ति पनि प्रकाशित भएको म देख्दै थिएँ। निकै दिग्गज प्राध्यापक प्रोफेसरहरू त्यो विज्ञप्तिमा हस्ताक्षरकर्ता भएको पनि मैले देखेको छु। तर म के भन्छु भने त्यस किसिमका जुन सडकबाट अथवा जनस्तरबाट जुन किसिमका संवैधानिक र असंवैधानिक का बहसहरू चलेका छन् र निर्णय नै दिने सम्मको काम पनि भइरहेको छ, यसका पछाडिको उद्देश्य म सबैलाई त नभनौँ, तर अधिकांश प्रयोजन उद्देश्य किन सबै भइरहेका छन् जस्तो मलाई लाग्छ र देखिन्छ भने न्यायालयलाई प्रभावित पार्न। सबैले आफ्ना आफ्ना पक्षका, जस्तो अहिलेको यो कदमको विरुद्धमा हुनेहरूले पनि भोलि आफू अनुकूलको निर्णय गरोस् अदालतले भन्ने अपेक्षा राखेर त्यो जनदबाव सृजना गर्नका लागि, त्यो प्रभाव सृजना गर्नका लागि र जसले यसको पक्षमा अभिमत दिइरहेका छन् उनीहरूले पनि
आफू अनुकूलको निर्णय भोलि अदालतबाट आओस् भन्नका लागि बढी चर्चा परिचर्चा भइरहेको देख्छु। यद्यपि यी कुरा सामान्य हुन्, यी कुरालाई त्यत्रो धेरै अन्यथा ठुलो मान्नुपर्ने म आवश्यक ठान्दिनँ। त्यति मात्रै नभएर आफ्नो उपस्थिति म पनि छु है सक्रिय राजनीतिमा, त्यो पनि म पनि सुझबुझ राख्ने व्यक्ति हो है भन्ने कुरा देखाउने पनि त्यो पनि हो। आखिर दिने त अन्तिममा त हेर्नुहोस् न्यायालयले निर्णय दिने हो। न्यायालयले आफ्नो धर्म छाम्छ के अरे ठान्छ ठान्दैन, धान्छ धान्छ धान्दैन, त्यो कुरा भोलिदेखि नै कुरा हो होइन। हाम्रो न्यायालय कति उच्च छ, कति जने सम्मानित छ अथवा कति अपमानित छ, विगतमा उसका निर्णयहरू कति विवादित छन्, कति आलोचित छन्, त्यो त भोलिदेखि नै कुरा हो। यसपटकको निर्णय अदालतबाट कस्तो आउँछ, त्यसले जनस्तरमा कस्तो प्रभाव पार्छ, त्यो भोलिदेखि नै कुरा हो। ठिकै छ, सरले भन्नुभयो सर्वोच्च अदालतले जुन निर्णय गर्छ त्यसलाई हामीले मान्नुपर्छ भन्ने कुरा मान्नुपर्छ। तपाईँको वैयक्तिक विचार? मेरो वैयक्तिक विचार भन्नुहुन्छ भने म अहिले त्यो असंवैधानिक र असंवैधानिक भन्ने कुरातर्फ प्रवेश गर्दिनँ। मैले भनिसकेका छु, यो आवश्यकताले जन्माएको सिद्धान्त अथवा यो निर्णय कदम, आवश्यकताको सिद्धान्त त्यतिखेर लागू हुन्छ जतिखेर आवश्यक पर्छ र आवश्यकताको सिद्धान्त अवलम्बन गरिसकेपछि बाँकी लिखित कुराहरू ती के हुन्छन् भन्दा गौण हुन्छन्। आवश्यकताको सिद्धान्तको परिणाम सार्वजनिक नहुन्जेल चाहिँ ती प्रबल हुन्छन्। जब आवश्यकताको सिद्धान्त अवलम्बन गरिन्छ, त्यो आवश्यकताको सिद्धान्त अवलम्बन गर्नुका पछाडिको रहस्य के हो अथवा यथार्थ के हो, वास्तवमा आवश्यकता परेरै त्यो सिद्धान्त अवलम्बन गरिएको हो कि अथवा बहानाबाजीका लागि त्यो आवश्यकताको सिद्धान्तलाई उपयोग गरिएको, त्यसमा विश्लेषण गरेर हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण भनेपछि संविधान भन्दा पनि ठुलो कुरा चाहिँ सर्वोत्तम हित हितका लागि यो गरिएको हो भन्ने तपाईँको भनाइ? देश र जनताको कल्याण भन्दा ठुलो, उन्नति प्रगति भन्दा ठुलो, देशको सार्वभौम सत्ताको संरक्षण भन्दा ठुलो म चाहिँ संविधान पनि मान्दिनँ। किनभने संविधान भनेको अस्थिर वस्तु हो। यद्यपि स्थिर हो, यो स्थिर राख्नुपर्छ, त्यो त मान्यता मात्रै हो नि। कतिवटा नेपालमा संविधान बनिसके 7 सालदेखि यता आएर हेरौँ तपाईँ हामी। यदि स्थिर हुन्थ्यो भने होला, बनाउने कुरामा प्रक्रिया विभिन्न किसिमकाले बन्यो होला, संविधान सभाको निर्वाचनबाट बनेको संविधान चाहिँ प्रबल हुन्छ, दह्रो हुन्छ भन्ने कुरा रह्यो र नै योभन्दा अगाडि 15 साल 21 साल कहिले बने सबै मलाई अहिले जाने विवरण थाहा नहोला, 46 साल है, अनि 62-63 मा बनेका अन्तरिम संविधानहरू हैन, यी यावत किसिमका संविधानहरू भन्दा प्रबल बनाउन, संविधान बनाउने यी विधि अथवा पद्धतिहरू भन्दा सबैभन्दा प्रबल पद्धति भनेको त संविधान सभा नै हो, जुन 7 सालको जाने परिवर्तन पश्चात हामीले माग गर्दै आएका हौं, हाम्रो समाजले माग गर्दै आएको हो। त्यो हामीले आएर 72-73 मा प्राप्त गर्यौं है। अब त्यस पछाडि स्थापित भएको सिद्धान्त अथवा संविधान भनेको पनि सिद्धान्त नै हो, एउटा लिखत हो। त्यो लामो समयसम्म स्थिर भएर रहन सक्नु पर्थ्यो, चल्न सक्नु पर्थ्यो, चल्न सक्नु पर्छ। यद्यपि अहिले मान्छेले भने जस्तो सर्वस्व नै भइहालेको केही पनि अवस्था म देख्दिनँ। हेर्नुहोस्, कतै हिजोको संविधानले भनेको 72 सालमा लेखिएको संविधानले आज जुन विषयमा विवाद झिकिएको छ नि, प्रधानमन्त्रीलाई यो अधिकार छ वा छैन, अहिले यो विवाद त यही हो, यही हो भने त्यो पनि क्लियर गर्न सकेन त हाम्रो संविधानले। 72 सालमा यत्रो तपाईको जाने 70 वर्ष 60-65-70 वर्ष लगाएर हामीले संविधान सभाको निर्वाचन मार्फत दुई पटकको अभ्यास गरेर संविधान निर्माण गर्यौं। हेर्नुहोस्, त्यो संविधानमा 2/3 बहुमत प्राप्त, झन्डै भनौँ, अब 2/3 भन्छन्, म 2/3 भन्दिनँ, किनभने झन्डै भनौँ, यसलाई अब 2/3 नै भनौँ मोटामोटी रूपमा। त्यत्रो प्रबल संसदले, प्रधानमन्त्रीले तपाईको मुलुक संकटमा पर्न लाग्यो, देश र जनता संकटमा पर्न लागे, बाहिरी हस्तक्षेप, भित्री अन्तर्द्वन्द्व आदि इत्यादिका कारणले सार्वभौम सत्ता खण्डित हुन आँट्यो है भने त्यो अवस्थामा त्यसलाई जोगाउने अधिकार दिनु पर्थ्यो कि पर्दैन थियो, मैले बुझेको। सर, अलिकति कुरा जोड्न चाहन्छु म यहाँनिर। देशको प्रधानमन्त्री केपी शर्मा ओली जो स्पष्ट बहुमत भनौँ 2/3 को नजिकको बहुमत छ, त्यो प्रधानमन्त्रीले देशको सर्वोत्तम हितका लागि गर्न पाउनुपर्छ भन्ने यहाँको कुरा छ। र उहाँले आफै संसद विघटन गर्ने क्रममा नेपालको संविधानको धारा 76 को 7 र 85 को 9 को आधारमा यो संसद विघटन गरिएको छ भनेको छ। तर त्यो 7 र 9 मा अथवा यो 76 को 7 र 85 को 9 मा त्यस्तो किसिमको कुनै प्रावधान नै छैन भन्छन् नि। मैले भने नि हजुरलाई,
संविधानका ती धाराहरू, पहिलो कुरो त कानुन के हुँदो रहेछ, मैले पनि पछिल्लो चरणमा बुझ्दै जाँदैछु। कानुनका बुँदाहरू मान्छेले सामान्य जनस्तरबाट जसरी अनुकूल हुने गरी व्याख्या गरो, त्यही किसिमको अनुकूल व्याख्या हुन सक्ने किसिमका पनि हुँदा रहेछन्। यद्यपि त्यो हाम्रो विवेकले त्यो कानुनको मूल मर्म नजानेर नसमात्न नसकेर त्यो किसिमको व्याख्या हामीले गरेका पनि हुन सक्छौँ। तर त्यसको आधिकारिक व्याख्या गर्ने त निकाय हामीसँग संवैधानिक निकाय नै छ नि। सर्वोच्च अदालत भनेको त संवैधानिक निकाय नै हो नि त। सर्वोच्च अदालतले भनेपछि यो जुन संसद विघटन गरेको छ यसलाई नै मान्यता दिएर जानुपर्छ अथवा जान्छ भन्ने हो यहाँको दिएको। म त मान्यता दिएर जानुपर्छ भन्छु, किनभने जननिर्वाचित सरकार हो र जननिर्वाचित सरकारको प्रमुखलाई त्यो अवस्थामा किन पुर्याइयो अथवा उनी किन पुगे त्यस कुराको विश्लेषण पनि गर्नु पर्यो, वस्तुस्थिति हेर्नु पर्यो, देश र जनताको अवस्था हेर्नु पर्यो, हाम्रो अहिलेसम्मको अभ्यास हेर्नु पर्यो, प्रयास हेर्नु पर्यो हैन। ठ्याक्कै कानुनको बुँदा मात्रै पक्रिएर तपाईँ हामीले चाहिँ नि धारणा विकास गर्ने, निर्णय विकास गर्ने कि आवश्यकताको सिद्धान्तलाई पनि हेर्ने त। ल हेर्नुहोस्, एकछिनका लागि मलाई तपाईँ जवाफ दिनुहोस् अथवा भन्नुहोस्। हजुर, त्यो एउटा पात्र केपी ओलीको कुरा मात्रै होइन। तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो 2/3 प्राप्त प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णय हुनुपर्छ भन्ने तपाईँको आग्रह हो भन्नुभयो। म केपी ओली व्यक्ति ठुलो कुरा होइन, पद ठुलो कुरा हो, प्रधानमन्त्रीको कुर्सी ठुलो कुरा हो। त्यो कुर्सीमा आज तपाईँ हुनुभएको थियो भने के गर्नुहुन्थ्यो, म भएको थिएँ भने के गर्थेँ, अथवा अर्को कुनै राजनीतिक दलको नेता भएको थियो भने के गर्थ्यो। यहाँ ओलीले प्रधानमन्त्रीले गरेको कदम जे छ त्यो उचित छ, त्यो अनुसार गर्नुपर्छ भनेर मैले भनिरहँदा बुझाइ मान्छेको के हुनसक्छ भने खड्ग ओलीको पक्षधर भनेर आरोप लगाइदिने सजिलो छ अहिले। त्यो होइन, मतलब 2/3 प्राप्त बहुमत प्राप्त प्रधानमन्त्री चाहे एबीसीडी जोसुकै होस् भोलि पनि हुन सक्छ नि, हिजो पनि थियो नि, 17 सालमा थिएन र भने उनले अधिकार प्रयोग गर्न नसक्ने अनि उसका अधिकारहरू चाहिँ लगाम लगाउन, अधिकारहरूमाथि लगाम लगाउन अर्को कोही व्यक्ति बस्ने, त्यसले उसलाई सञ्चालन गर्ने। म त के भन्छु भने यो पद्धति नै हाम्रो जुन निर्वाचन पद्धति छ, गणतन्त्र ठिक छ, गणतन्त्र अत्याधुनिक चाहिँ नि एउटा के हो त भन्दा राज्य सञ्चालनको विधि हो। यो अति उपयुक्त छ। तर हामीले हाम्रो संविधानमा के लेख्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हुनेछ, यही नै लेख्या होला। हेर्नुहोस्, हाम्रो राज्यलाई सम्बोधन गर्ने अगाडि विशेषण यिनै आएका छन्। यो लोकतन्त्र भनेको के हो, गणतन्त्र भनेको के हो? म त यसमा त सारमा त एउटै कुरा देख्छु। हेर्नुहोस्, प्राचीन कालको जस्तो गणराज्यको अवधारणा त यो होइन, यो त आधुनिक गणतन्त्र हो। भने त्यो लोकतान्त्रिक किन झुन्डाउनु पर्यो? प्रजातन्त्र र लोकतन्त्रमा नेपाली काङ्ग्रेसले के देखो? समानता देखो। अझ धन्न प्रजातान्त्रिक लोकतान्त्रिक गणतन्त्रात्मक भनेनन्। प्रजातन्त्रलाई चाहिँ लोकतन्त्रलाई सम्बोधन गर्ने नाममा काङ्ग्रेसलाई पनि समेट्नु पर्ने। हजुर, हेर्नुहोस्, अनि गणतन्त्रको माग गरो कसले? माओवादीले लामो समय युद्ध गरेर आएको, उसलाई पनि समेट्नु पर्ने। हेर्नुहोस्, भनेपछि यो अनावश्यक के गणतान्त्रिक मुलुक हुनेछ है त। हजुर, यो अहिले तपाईँले भन्नुभयो केपी शर्मा ओली देशको प्रधानमन्त्रीले देशको हितका लागि यति गर्न पाउनुपर्छ। हजुर, यो नगर्दा चाहिँ के हुन्थ्यो र? यो अर्को विकल्पहरू थिएन? अर्को विकल्प छँदै थिएन त भन्न सकिँदैन। हेर्नुहोस्, किनभने अविश्वासको प्रस्ताव मार्फत प्रधानमन्त्री हटाएर नयाँ प्रधानमन्त्री नियुक्त गर्ने विकल्प हामीसँग थियो। त्यो विकल्प चाहिँ किन लागू नगरेर जनताको म्यान्डेट 5 वर्षको लागि र यस पछाडि हुने चुनावमा अरबौँ खरबौँ पैसाहरूको चाहिँ के हुने व्यय हुने यति ठुलो क्षति चाहिँ गर्न किन चाहिँ अगाडि बढ्नु पर्यो? त्यो विकल्प मा जानुपर्ने चाहिँ किन? मैले नबुझेको कुरा हजुरले भन्नुभयो कि त्यो विकल्प प्रयोग नगरेर यो विकल्पमा किन, यो अहिले यसो किन गर्नु पर्यो? मैले त्यो विकल्पमा किन जानु पर्यो भनेर भने यो कारणले भनेर हजुरले भन्न सक्नु पर्यो नि। कारणले मलाई पनि त चित्त बुझाउनु पर्यो नि। मलाई कस्तो लाग्छ भने म सकिहालेँ। नेपाली जनताको तर्फबाट भन्नु पर्दाखेरि 5 वर्षको लागि म्यान्डेट दिएको नेकपालाई हो,
त्यहाँको प्रधानमन्त्री उहाँलाई चुनिएको हो र पार्टीभित्रै खैला बैला भयो। पार्टीभित्र खैला बैला भइसके पछाडि अर्को प्रधानमन्त्री बनाउन सकेको भए त्यो त पार्टीभित्रको मात्रै कुरा थियो नि त। संसद विघटन गर्दाखेरि त आम नेपाली जनता र नेपाललाई नै यसले प्रभाव पार्यो। अब फेरि चुनाव गर्नु पर्दाखेरि त आर्थिक रूपले हेर्दाखेरि कति धेरै ठुलो क्षति हुँदैछ। अब यहाँ धेरै कुराहरू आएको छ। कोभिड-19 मा बिरामी परेका जनताहरूले औषधि उपचार नपाइरहेको अवस्थामा यो बीचमा चुनाव गरेर देशको ठुलो आर्थिक क्षति गर्दैछ भनेपछि यसले नेपाली जनतालाई प्रभाव पार्यो नि। त्योभन्दा डरलाग्दो क्षति राज्यलाई हुँदै थियो, राष्ट्रलाई हुँदै थियो। म त त्यसो भन्छु। कसरी? प्रधानमन्त्री खड्गप्रसाद ओलीले अथवा वर्तमान प्रधानमन्त्रीले यो कदम नचालेको भए त्योभन्दा 3 गुणा बढ्ता क्षति राज्यलाई हुँदै थियो, राष्ट्रलाई हुँदै थियो। कसरी भन्नुहुन्छ भने प्रधानमन्त्री यो संसदीय दलको नेता प्रधानमन्त्री हो कि नेकपाको पार्टी प्रमुख प्रधानमन्त्री हो यो मुलुकमा? भन्नुहोस् मलाई। प्रधानमन्त्री को हुन्छ यो मुलुकमा? पार्टी अध्यक्ष प्रधानमन्त्री हुन्छ कि संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ? मैले बुझेको त संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। सही कुरा है। अनि संसदीय दलको प्रधानमन्त्री नेता प्रधानमन्त्री हुन्छ, त्यसलाई नियन्त्रणमा कसले राख्छ? पार्टी प्रमुखले, प्रचण्डजीले, माधव नेपालजीले वा शेरबहादुरजीले। हेर्नुहोस्, भने मैले अघि भने नि हजुरलाई, निर्वाचन हाम्रो जुन पद्धति छ यो नै गलत छ। संसदीय दलको नेता पार्टी अध्यक्ष पदेन संसदीय दलको नेता हुने जस्तो एउटा संरचना बनाएका छन् पार्टीहरूले है। पार्टी अध्यक्ष भएपछि संसदीय दलको नेता हुन पाइन्छ। संसदीय दलको नेता भइसकेपछि के भयो? तँलाई त हामीले सिफारिस गरेर पठाएको पो त। प्रचण्डजीलाई र माधव नेपालजीलाई त्यो पार्टी कार्यालयमा बसेर प्रधानमन्त्री खड्गप्रसाद ओलीको राजीनामा माग्ने अधिकार कसले दियो? नेपालको समुदाय। उहाँहरू भन्नुहुन्छ यो कु गरो भनेर फलानाले कु गरिया छ। उहाँहरूलाई चाहिँ पार्टी कार्यालय धुम्माराई अथवा चाहिँ पेरिस डाँडा वा चाहिँ अर्को शेरबहादुरजीलाई आफ्नो कार्यालयमा बसेर जो होस् एबिसिडी अनि प्रधानमन्त्रीको राजीनामा माग्ने, अनि मैले भनेअनुसार चल्छस् भने चल, होइन भनेदेखि चाहिँ तँलाई म ठेगान लगाउँछु भन्ने। सुन्नु भने उहाँहरूका अघि पछिका अन्तर्वार्ताहरू पनि हामीले प्रशस्त सुनेका छौँ। एकपछि अर्को घटनाक्रम हुँदै आएको छ। प्रधानमन्त्रीले अथवा राज्य स्तरबाट संसदले मन्त्री परिषदले गरेका विभिन्न निर्णयहरूमा अवरोधै मात्रै पुर्याउने के का लागि त? तपाईले कुनै अन्तर्वार्तामा अथवा कुनै दिन पार्टी नेताहरूले हिजो यी चाहिँ नेकपाले चुनावमा जाने बेलामा घोषणा पत्रमा जुन जुन कुराहरू लेखेका थिए, रेल ल्याउँछु भने होइन, तपाईको चाहिँ नि सुरुङ मार्ग बनाउँछु भने होइन, पानी जहाज चलाउँछु भने होइन, सीमा स्थिर गर्छु भने होइन, अनि के अरे विदेशी उत्तर र दक्षिणका छिमेकीहरूसँग सम्बन्ध सुदृढ बनाउने प्रतिबद्धता तपाईँ हामी समक्ष व्यक्त गरे होइन, जनताको आर्थिक स्तर जीवन स्तर उकास्छु भनेर घोषणापत्रमा लेखेर आएर तपाईँ हामीले भोट हाले होइन र यी पार्टी दललाई। हजुर भने माधवजी र प्रचण्डजी जस्ता जिम्मेवार राजनेताहरूले यदि उहाँहरू जिम्मेवार आफूलाई ठान्नुहुन्छ देश र जनताप्रति भने उहाँहरूले कुनै दिन सरकारलाई आफूले आफ्नो घोषणापत्रमा लेखेका कुराहरूको ध्यानाकर्षण गराउनु भयो, त्यसमा घचघच्याउनु भयो? रेकर्ड छ भने भन्नुहोस्। उहाँहरूले त केमा मात्रै घचघच्याउनु भयो, केमा मात्रै चाहिँ दबाब दिनुभयो भन्दा मैले देखेर जाने बुझेसम्म सुनेसम्म जम्मा जम्मी नियुक्तिमा। हेर्नुहोस्, यो पोस्टमा मेरो मान्छे नियुक्ति गर, त्यो पोस्टमा मेरो मान्छे नियुक्ति गर, हुँदा हुँदा युनिभर्सिटीमा तपाईँलाई अब अन्त किन जानु पर्यो होइन? अरू त ठुला निकाय भए धेरै फाइदा होलान्, के होलान्, सुविधा धेरै होलान्, आफ्नो ठाउँमा छ। नेपाल संस्कृत विश्वविद्यालय, हजुर, यो त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरू जो छन्, अहिले एउटा कुनै पदाधिकारी नियुक्त के अरे रिक्त भयो भने त्यसमा नियुक्त गर्नका लागि कम्तीमा 6 महिनादेखि 1 वर्ष समय जान्छ। तपाईलाई म अर्को एउटा उदाहरण दिउँ। हेर्नुहोस्, अहिले कक्षा 11 को नयाँ के अरे यो पाठ्यक्रम परिवर्तन भएको छ। हेर्नुहोस्, साउन 2 गतेबाट सेसन सुरु हुने हो। आज पुस 9, 10 गते 11 गते हुन लागिसक्यो। हेर्नुहोस् है, भने अहिलेसम्म मैले कुन कोर्स पढाउनु पर्ने हो, पुरानो कोर्स पढाउनु पर्ने हो कि नयाँ कोर्स पढाउनु पर्ने हो, म अन्यलमा छु। एकैछिन सर, यी सबै कुराहरू छ नि, विषमताका कुराहरू छ नि, विसङ्गतिको कुराहरू छ नि, अन्यलताका कुराहरू छ नि, पार्टीभित्रकै गुटबन्दीका कुराहरू छ नि, यसलाई सही ढङ्गबाट नियन्त्रण गर्न नसक्नु त नेतृत्वकै दोष होइन र? नेतृत्वको दोष हो, नेतृत्वको दोष हो। होइन त म भन्दै भनिसके पछाडि केपी शर्मा ओली नै यसमा चाहिँ दोषी देखियो। यस्तो केपी शर्मा ओली मात्रै दोषी होइनन्, यहाँ उनको घर हो र यो, उनी मात्रै दोषी देखिनु पर्ने
तपाईँका घरभित्रका गतिविधिमा पो तपाईँ मात्रै दोषी देखिने कि या तपाईँकी श्रीमती बत्ती दोषी देखिने कुरा हुन सक्ला। अब केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको छ भने यसरी संसद विघटन गर्नका लागि मलाई पार्टीभित्रबाटै अवरोध भयो, मैले थेक्न सकिनँ र संसद विघटन गर्नु पर्यो भन्ने कुरा आएको छ। हजुर, यसमा चाहिँ पूर्व माओवादी पक्षधर र पूर्व एमाले पक्षधर दुई पक्ष बीचको एक प्रकारको खिचातानी भनेर सर्वसाधारण सबैले बुझेको छ। यसमा को बढी दोषी छ? यसमा बढी दोषी म पार्टी नेतृत्व। अब फेरि पार्टी नेतृत्व यहाँ भनिरहँदाखेरि एक नम्बरको अध्यक्ष खड्ग ओली भन्ने कुरा आउला। हजुर, हेर्नुहोस्, तर भूमिकाको हिसाबले हेर्नु पर्यो। भूमिकाको हिसाबले पार्टी सञ्चालनको भूमिकाको हिसाब, राज्य सञ्चालनको भूमिकाको हिसाब। राज्य सञ्चालनको भूमिकामा प्रधानमन्त्री केपी शर्मा ओलीको बढी दोष कमजोरी साबित गर्न सकिएला, तर्कबाट पनि साबित गर्न सकिएला, यथार्थमा पनि उनको कमजोरी बढी र जिम्मेवारी पनि बढी नै हुन्छ। हजुर, तर पार्टी सञ्चालन भनेको त सरकार सञ्चालन पनि पार्टीको प्रधानमन्त्री के अरे चाहिँ तपाईँको पार्टी अध्यक्षको जिम्मेवारीको कुरैमा पर्छ जस्तो लाग्छ। हेर्नुहोस् मलाई त्यसो भए पार्टी सञ्चालन यसभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाज्यूले पनि संसद विघटन गरेको थियो। हजुर, राजा महेन्द्रले पनि कु गरेको थियो संसद। हजुर, यी दुवै ठिक छन्। अब त्यतिखेर पनि देशको परिस्थितिलाई बुझेर नै गरेका होलान् उनीहरूले। त्यो संसद विघटन र यो संसद विघटनको अवस्था फरक छ। तत्कालीन अवस्थामा परिस्थिति कस्तो थियो? अब 17 सालको त म जन्मेकै थिएन, जम्मै अब मैले त पढेको बुझेको सुनेको मात्रै हो। त्यसको म ठ्याक्कै विश्लेषण गर्न सक्दिनँ हैन। तपाईँले खोजेको जस्तो अथवा चाहिँ समाजले चाहेको जस्तो जवाफ विश्लेषण मबाट नआउला, किनभने मैले भोगेको छैन नि त। तर 52-53 सालमा दुई पटक घटना घटे नि। हेर्नुहोस्, मोहन अधिकारीको सरकार पनि ढल्यो अथवा उनलाई संसदबाट गलत्याइयो प्रधानमन्त्रीबाट, गिरिजाले संसद ढाले भने त्यतिखेर कानुनविदहरूले अथवा न्यायालयले के गरिदियो भन्दा शासकहरूको तत्कालीन शासकको अनुकूलको निर्णय गरिदियो। तत्कालीन प्रमुख राजनीतिक दलको अनुकूलको निर्णय गरिदियो। भनेपछि यहाँ के सम्भावना देखियो भनेदेखि तपाईँको शासक अनुकूलको व्याख्या हाम्रो मुलुकमा संविधान न्यायालयले संविधानको शासक अनुकूलको व्याख्या गर्दै आउने गरेको चलन पारम्परिक रूपमा देखिन्छ। एउटै कुरा सेम अहिले त बरु अलिकति भिन्न होला परिस्थिति भनेको संविधानको बुँदा अलिकति भिन्न होला। त्यतिखेर त प्रष्ट प्रधानमन्त्रीलाई त्यो अधिकार दिएको त्यहाँ कसैले तर्क उठाउन नसक्ने गरी तोकेरै दिएको थियो नि त के अरे संसद विघटनको सिफारिस। यहाँ घुमाउरो पाराले दिएको छ हैन। अब त्यहाँ के भनिएको छ भने यो संसदको कुन चाहिँ बुँदामा हो मैले अहिले ठ्याक्कै भन्न सकिनँ, जे होस् म सम्झाउँछु तपाईँलाई। हजुर, संसदको कार्यकाल 5 वर्षको हुनेछ। यो संसद विघटन हुनु अगावै हेर्नुहोस् है त्यहाँ के भनेर घुमाइएको छ। हजुर, 5 वर्षको त हुनेछ, त्यो त सामान्य कुरा हो जहाँ पनि हो। तर बिचमा प्रधानमन्त्रीले चाहिँ विघटन गर्न सक्छ कि सक्दैन भन्ने कुरामा प्रष्ट त्यहाँ बोलेको छैन बुँदा। संविधानको बुँदा प्रष्ट बोल्दैन है। त्यसकारण मैले भने त्यतापट्टि म जान्न, मेरो जिम्मेवारीको कुरा होइन। मैले भने तपाईँलाई आवश्यकताको सिद्धान्तले यो जन्मिएको हो र म अलिकति एउटा यसमा अर्को के सन्दर्भ जोड्छु त भन्दा आवश्यकताको सिद्धान्त किन कसरी यहाँ लागू हुन्छ। हेर्नुहोस्, प्रधानमन्त्री नियुक्त भइसकेपछि 3 महिनापछिदेखि प्रधानमन्त्रीलाई पार्टी नेतृत्वले के गर्न चाह्यो, के गर्न खोज्यो भन्दा सधैँ आफ्नो अन्डरमा राखेर चलाउन खोज्यो। अहिलेसम्मको हाम्रो परम्परा के हो? प्रधानमन्त्री पार्टी नेतृत्वको अनुकूल रहने। फेरि म यसको यो चाहिँ भरे मलाई त अरू कसैले यो विरोधी के भन्लान् होइन, मैले वस्तु तथ्य यथार्थ देखेर जुन कुरा देखेँ त्यसका आधारमा विश्लेषण गर्दैछु र अबको आवश्यकता पनि मैले ल्याउन खोजेको हो। प्रधानमन्त्री पार्टी परस्त रहने जुन सिस्टम छ, यद्यपि त्यो कुरा अब राजनीतिक कर्मीहरूले नमान्यो भने त्यसले देशको भलो गर्न सक्दैन, देखिएन, राम्रोसँग देशलाई अगाडि बढाउन सक्दैन। अरू मुलुकमा गर्ला, हाम्रो मुलुकमा देखिएन। एउटा कुरा बताइदिनुहोस् त मलाई, यसरी संसद विघटन गर्नुको पछाडि 1 2 3 4 भनेर कारण खोज्नु पर्यो भने के होला?
कारण यो महेन्द्र क्याम्पससँग तपाईँ राम्रै परिचित हुनुहुन्छ। हजुर 32-33 सालमा गोविन्द श्रेष्ठ के तल हाम्रो चाहिँ नि भोटेपुल मास्तिर गोविन्द दाईले कति 18, 22, 25 कट्ठा कति जग्गा दिनुभयो है। श्याम गोविन्द दाईले जग्गा दिनुभयो, दान दिनुभयो है। अब 32-33 सालको कुरा, अहिले आएर 75 सालमा के भयो, मोही आइलागो। त्यो मोही कहाँ आयो? यो त एउटा उदाहरण भने मैले। चन्द्र संस्कृतको जग्गा यहाँ तल थियो, सरकारी जग्गा हो नि, चन्द्र संस्कृत मावि भनेको महेन्द्र क्याम्पसको जग्गा जस्तै। के अरे हाम्रो अहिले महेन्द्र क्याम्पसमै काम गर्ने एउटा पिउन अहिले पनि जेलमा छ, हेर्नुहोस् बसिरहेछ। जालसाजी गरेर सरकारी जग्गाहरू हडप्ने त्यो क्रम कहाँ पुग्यो? बालुवाटार जग्गा प्रकरण, ललिता निवास जग्गा प्रकरणमा पुग्यो है। बेचबिखन त भएको छ, निर्णय नभइकन त बेचबिखन भएन। हेर्नुहोस् पक्कै निर्णय भएको छ, क्याबिनेटबाट निर्णय भएको छ। त्यसलाई चाहिँ विभिन्न निकायका कर्मचारीहरूले कार्यान्वयन गरेका छन्। विष्णु पौडेलका छोराका नाममा जग्गा दर्ता भएको छ। अब सतहमा के देखियो? विष्णु पौडेल दोषी देखियो, विष्णु पौडेल भ्रष्ट देखियो। हेर्नुहोस् है। हजुर त नीतिगत निर्णय कसले गर्यो? विष्णु पौडेलले गर्यो कि उसले त किनेको मात्रै देखियो नि। सही कुरा। नीतिगत निर्णय गर्नेको क्याबिनेटबाट निर्णय ललिता निवास जग्गा प्रकरणलाई अगाडि बढाउ, त्यो बेचबिखन गर भनेर नीतिगत रूपमा निर्णय गर्यो कसले? मन्त्री परिषदले गर्यो। ए को थियो मन्त्री त्यतिखेर पत्ता लगाउनु होला। अब अहिले जनताले त के गरे? यहाँ महेन्द्र क्याम्पसको जग्गा हडप यसरी चाहिँ आफू भएको थाहा पाइसकेपछि त सबैले जनआवाज उठाए। जनताले त यसो गर्न पाइँदैन भनेर आवाज उठाउँछ। जनताले जनस्तरबाट सडकबाट आवाज उठायो। पत्ता लगाउनु परेन, खोजी गर्नु परेन, दोषी ठहर गर्नु परेन। राज्यले त्यो दोषी ठहर गर्न सक्दैन। विवादित मुद्दा उठेका मुद्दा हैन भएका भ्रष्टाचारहरूको छानबिन गरेर यदि दोषी निरूपण गर्न सक्दैन भने त्यो प्रधानमन्त्री त्यो व्यवस्था हामीलाई किन चाहियो? अहिले जुन व्यवस्थाको वकालत तपाईँ हामी गर्दैछौँ, यो कु भयो को निके भयो भन्ने कुरा आइरहेछन्। हामीले लगाएको, हामीले चाहिँ लागू गरेको व्यवस्था को मातहतमा रहेको जिम्मेवार व्यक्तिले अथवा प्रधानमन्त्रीले वा राज्यको निकायले जनताले माग गरेका कुराको चाहिँ नि खोजी नीति गरेर अनुसन्धान गरेर ठहर गरेर जनतालाई जवाफ दिन सक्दैन भने यो संविधानका बुदालाई पक्रेर अनि त्यहाँ यो व्यवस्था जोगाउन के जरुरी छ? म चाहिँ त्यसो भन्छु। के पक्षहरूको के पनि आवाज छ भने यदि केपी शर्मा ओलीले देशको नेतृत्व गर्न सक्दैन थियो, तपाईँले भने जस्तै जनतालाई यो जुन किसिमको शान्ति सुव्यवस्थाहरू प्रदान गर्न सक्दैन थियो भने आफूले छोड्दै भइहाल्थ्यो नि। आफूले पनि घर बनाएन, अरूलाई पनि घर बनाउनु होइन यो कुरामा म सहमत छैन। हेर्नुहोस् उसले भनेको मतलब फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै बन्ने। म त के भन्छु भने नि यो मुलुकमा प्रधानमन्त्री भन्दा पनि शासक हुन योग्य अहिलेको वर्तमान परिस्थितिमा है, विगत के थियो, आगत कस्तो आउँछ, हजुर त्यो कुरा विगत त हामीले देखेकै थियौँ। आगत कस्तो आउँछ त्यो भोलि देखिएला। तर वर्तमान अवस्थामा अघि तपाईँले नि भन्नुभएको छ, समाजमा पनि म त्यस किसिमका कुराहरू चलेको सुन्छु। हेर्नुहोस् हरेक दलका जिम्मेवार व्यक्तिहरू, चाहे त्यो वार्ड कमिटीदेखि लिएर केन्द्रीय कमिटीसम्मका र त्यहाँभन्दा माथि अर्को कुनै कमिटी छ भने हुन्छ भने त्यो कमिटीसम्मका धेर त नभनौँ 90% नेतृत्वमा भएका व्यक्तित्वहरू जसको कुनै व्यवसाय छैन, जसको कुनै पेसा छैन, जसको पैतृक सम्पत्ति पनि राजनीति गर्न पुग्ने, बसेर खाएर राजनीति सेवा, समाज सेवा हो नि राजनीति भनेको त, समाज सेवा गर्न पुग्ने, राजनीति गर्न पुग्ने धन सम्पत्ति जोसँग छैन, त्यस्तो जनशक्ति छ पार्टीमा लागेको कति प्रतिशत भन्दा कम्तीमा 90%। अब उनीहरूको जीवनशैली हेर्नुहोस्, पेशेवर राजनीति गर्छ, जीवनशैली हेर्नुहोस् उनीहरूको ठाँटबाट कत्रो छ, के छ। हिजो राजा वीरेन्द्रले चाहिँ दरबारमा प्रयोग गर्ने गरेका आफू सुत्ने कोठा आज त नारायणगढी राजदरबारमा देखिया छ नि। दरबार के अरे वीरेन्द्रले कस्तो चाहिँ बेड प्रयोग गर्दा रहेछन्, कस्ता सामग्रीहरू प्रयोग गर्दा रहेछन्, सङ्ग्रहालयमा राखिदिया छ त। आज ती वीरेन्द्रको गएर हेर्नुहोस् र अनि आजका नेताको जीवनशैली, उनीहरूका घरमा गएर उनीहरू सुत्ने खाट हेर्नुहोस्, पलङ हेर्नुहोस्, अथवा चाहिँ उनीहरूले ओछ्याउने लुगा कपडा हेर्नुहोस्, उनीहरूको दैनिकी हेर्नुहोस्, जीवनचर्या हेर्नुहोस्। कहाँ आउँछ त्यो सम्पत्ति? न व्यवसाय छ, न कुनै धन सम्पत्ति छ भने सबै कमिसनमा र राज्यको सम्पत्ति दुरुपयोग गरेर 90% राजनेताहरू बचेका छन्, बाँचेका छन्, चलेका छन्। अब हामी जनता रणभुल्लमा छौँ। केही मान्छेहरू केही स्वार्थवश सत्ताको
राजनीतिक दलहरूको पक्ष पोषणमा संरक्षणमा लागेका छन् र केही मान्छेहरू राज्यको चिन्ताले संविधान केही न केही बोल्नका लागि त कुनै आधार त पक्रिनु पर्यो, अरू कुरा तपसिलका भए पनि यसरी चाहिँ नै कानुनै मिच्नु हुँदैन थियो भन्ने ढङ्गले पनि राज्यको चिन्ता गरेर पनि कुराहरू आएका छन्। त समग्रमा सारमा के हो भने हाम्रो मुलुक भ्रष्टाचारमा चुर्लुममा डुबेको छ। ओलीका मान्छे भनेर चिनिएका पनि चोखा त देखिएन नि त, देखिएन नि, होला नहोला निउता हुनु पर्यो नि। गोकुल बास्कोटाको 70 करोडको कुरा त्यत्तिकै हराएर जान पाउँछ? हेर्नुहोस्, अर्को कुन नारायण गाजीको हिजो अस्तिको चाहिँ 2.5-3 करोड 4 करोड 5 करोडको चर्चा त्यत्तिकै हराएर जान पाउँछ? हो भने हो हुनु पर्यो, ठहर हुनु पर्यो, होइन भने होइन त भन्नु पर्यो नि त। ती बुँदालाई चाहिँ किनारा नलगाउने अनि त्यत्तिकै घुमाइरहने यथार्थ के हो त? ललिता निवास जग्गा प्रकरणको यथार्थ के हो? दोषी को हुन्? आज दिप बस्नेत जाने जेल पुग्यो। दिप बस्नेतलाई हराउने को थियो? ऊ चाहिँ बाहिर जाने ठाँटसँगले घुमिरहेको छ। के गरेर घुमिया छ भन्दा जसले खोजी नीति गरेर सार्वजनिक गर्न लागेको छ, जनतालाई देखाइदिन लागेको छ, त्यसलाई समाप्त गरिदिने, लडाइदिने। त्यस अर्थमा म त के भन्छु भने त्यसो भनिरहँदा तपाईँले अथवा समाजले के बुझ्न सक्छ भने खड्ग ओलीको पक्ष पोषण गरौँ भने कसको चाहिँ पक्ष पोषण गर्नु त? शासक त उयो नि, गर्छु भनेर त लागेको छ नि त। विश्वास गर्नु परेन, आश गर्नु परेन। भोलि गर्न सकेन भने त्यतिखेर लात हान्नु पर्ने हो कि बाटो हान्नु पर्ने हो? हामी पनि हानौँला, सँगसँगै जाउँला। आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कृति टेलिभिजन। कृति टेलिभिजनको यो हो कार्यक्रम हाम्रो सरकार कार्यक्रममा आज हामीले समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा गरिरहेका छौँ। त्यो हो संसद विघटन र संसद विघटनले उब्जाएका विभिन्न प्रश्नहरू र अन्योलताहरू। यिनै अन्योलता र प्रश्नहरूको चिरफार गरिरहेका छौँ। अहिले मसँग हुनुहुन्छ एक त्यस्तो व्यक्तित्व, उहाँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ गोपी कृष्ण खतिवडा। उहाँ त्रिभुवन विश्वविद्यालय महेन्द्र बौद्धिक क्याम्पस धरानको उप प्राध्यापक हुनुहुन्छ र बुद्धिजीवीको रूपमा उहाँले विभिन्न राजनीतिक सामाजिक विषयवस्तुहरूमा आफ्नो विचारहरू प्रदान गर्दै आउनुभएको छ। म कुराकानीलाई निरन्तरता दिन चाहन्छु। यति बेला संसद विघटन भइसके पछाडि नेकपा जो दलकोबाट उहाँ प्रधानमन्त्री हुनुभएको छ, त्यो दलले नै प्रधानमन्त्रीलाई कारबाही गर्ने भन्ने कुरा उठाएको छ र कारबाही गर्ने भनिरहेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? दललाई प्रधानमन्त्रीलाई कारबाही गर्ने अधिकार छैन। दलले जे पनि गर्न पाउँछ होइन, प्रधानमन्त्रीलाई कारबाही गर्ने अधिकार दललाई कहाँ आयो? उसले पार्टी सदस्य आफ्नो दलको सदस्य छ भने कारबाही गर्न पाउँछ। हेर्नुहोस्, पार्टी कार्यालयमा बसेर कारबाही गर्न पाउँछ। तपाईँ कुनै दलको सदस्य हुनुहुन्छ भने तपाईँलाई अनुशासनको कारबाही गर्न पाउँछ। तपाईँलाई चाहिँ नि के अरे साधारण सदस्यबाट निष्कासन गर्न सदस्य होइन अध्यक्ष हो भनेर चाहिँ कारबाही गर्न नपाउने प्रधानमन्त्री हो। प्रधानमन्त्रीलाई कारबाही गर्न पाउने अधिकार ठिक छ, साधारण सदस्यबाट निष्कासन गर्न पाउँछ। प्रधानमन्त्रीलाई निकाली पनि सके होला सायद, मलाई लाग्छ। हेर्नुहोस्, हिजै निकाले जस्तो लागेको छ, म अपडेट छैन तर सुनेको थिएँ होइन। तर प्रधानमन्त्रीबाट गलत्याउने अधिकार त पार्टी दललाई त त्यहाँ पार्टी कार्यालयमा त छैन नि। त्यो त संसदीय दल छ, संसदबाटै गलत्याउनु पर्यो नि। अविश्वासको प्रस्ताव दर्ता गर्नु पर्यो। हेर्नुहोस्, अब दर्ता गर्न दिएन। राजनीतिमा खेलाडी त किन उसले चाहिँ के शासकले चाहिँ के गर्छ त भन्दा सधैँभरि आफू सबल हुने त हेर्नुहोस्, तपाईँ पुग्नुभयो भने पनि त्यही गर्नुहुन्छ, म पुगेँ भने पनि त्यही गर्छु। आफू सबल भएर प्रतिपक्षीलाई अथवा विपक्षीलाई लडाउने खेल त शासकले खेल्दैन भने त्यो शासकै होइन, म त त्यसो भन्छु। हेर्नुहोस्, त्यसकारण खड्ग ओलीले आफू दह्रो हुन, आफू सबल भएर देश र जनताका पक्षमा काम गर्न यो गरेका हुन् भन्ने मेरो अहिलेसम्मको बुझाइयो। हेर्नुहोस्, त्यस अर्थमा उनले जुन अडान लिएर बसेका छन्, यतिको अडिलो, यतिको चाहिँ नि हिम्मत भएको, यतिको जाँगरिलो मान्छे अहिलेको सन्दर्भमा नेपालको राजनीतिमा अर्को म कुनै पनि देख्दिनँ। हेर्नुहोस्, सरले एकातिर चाहिँ अहिले भ्रष्टाचार भइरहेको छ मुलुक भनिराख्नु भएको छ, सबैतिर चाहिँ अशान्ति छ भनिराख्नु भएको छ, अनि यसमा चाहिँ फेरि नेतृत्व गर्ने चाहिँ दोषी हुँदैन र? होइन, हुन्छ। मैले दोषी निर्दोष दोषीलाई नै तपाईँ साहसी भनिराख्नु भएको छ, कर्मठ भनिराख्नु भएको छ, योग्य भनिराख्नु भएको छ। यो अहिले भएको होइन, अझै बुझाइ भएको छैन तपाईँ हाम्रो, अझै हामी बुझाबुझ हुन सकिरहेका छैनौँ। यो जति परिघटना सुन्नु होइन, बुझेँ, जनताले त तत्काल देख्छ नि त। जनता काम गर्न त राज्य के अरे नेकपालाई नेतृत्व जनमत दियो, प्रधानमन्त्री खड्ग ओली बने है, उनले काम गर्न त हात त अगाडि बढाउनु पर्यो, फाइल त खोल्नु पर्यो। भ्रष्टाचार त यहाँ प्रधानमन्त्री खड्ग ओली नियुक्ति भएपछि मात्रै भ्रष्टाचार भएको त होइन। ललिता निवास जग्गा प्रकरण होस्, चाहे एमसीसी होस्, चाहे अर्को कुनै कुरा होस्, चाहे नक्साको कुरा होस्, त्यो आज हो र विवादमा आएको। विवादित कुराहरूलाई त उनले समाधान गर्नका लागि कोसिस गरेको हो भन्ने मेरो बुझाइ हो। अब त्यसो भने भन्नुहोस् त, संसद विघटन भयो,
अब कसरी अगाडि बढ्छ त देश? अब यसका केही विकल्पहरू छन् मोहनजी, म आफूले बुझे जानेसम्म। पहिलो कुरा त सबैभन्दा राम्रो कुरा के हुन्छ भनेदेखि बाँकी अवधि प्रधानमन्त्री खड्ग ओलीलाई, उनको पनि त उनी एक्ला छन् र त्यहाँ समूह छ, मन्त्रीमण्डल छ नि। तपाईँ एउटा मलाई अचम्म लागेको कुरा, घनश्याम भुषाल, योगेश भट्टराई जस्ता आशलाग्दा पात्र त्यो मन्त्रीमण्डलमा सहभागी थिए। हेर्नुहोस्, अहिले जब संसद विघटन भयो, संसद विघटन भइसकेपछि मात्रै उनीहरूले के गरे, 7 जना 8 जना कति मन्त्रीहरूले सामूहिक राजीनामा दिएर निक्लिएर आए। खड्ग ओली फटा थिए, उनीबाट चाहिँ देश र जनताका अहितमा काम गरे भएको थियो भने 3 वर्षसम्म ती कसका मान्छे थिए? हिजो भागभण्डामा कसका मान्छे त हाम्रा हुन्, जनताका हुन् मन्त्री भनेका। योगेशजी पनि हाम्रै नेता हो, जनताको नेता हो, घनश्यामजी पनि हाम्रै नेता हो। तर त्यहाँ जाँदाखेरि त भागभण्डामा माधवजी र प्रचण्डजीका मान्छे भएर गएका हुन् नि त। 3 वर्षसम्म के हेरेर बसे? खड्ग ओली फटा थिए भने हिजो समय रहँदै किन उनीहरूले विद्रोह गरेर बाहिर आउन सकेनन्? र यताबाट जजले कैँचे लगाएर तानेर आङ्कुशे लगाएर लडाउने प्रयत्न गरियो, विशेष गरेर माधवजी र प्रचण्डजीबाट। उहाँहरूले प्रधानमन्त्रीको मात्रै खेदो, व्यक्तिगत रूपमा खेदो गरियो। त्यस्तो थियो भने आफूले सिफारिस गरेर पठाएका आफ्ना जम्मा एउटा प्रधानमन्त्री खड्ग ओलीसँग मात्रै सिगौरी किन खेले? ती जम्मै उनका मन्त्रीमण्डलमा भएका मन्त्रीहरूलाई हिजो फिर्ता बोलाइदिनु नि, किन बोलाएनन् त? हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा बताउँ, योगेशजी किन बोलेनन्? हिजो त योगेशजी माधव नेपालका मान्छे, खड्ग ओलीका सशक्त विरोधी, किन बोलेनन्? मन्त्रालय जिम्मा प्राप्त गरे, जिम्मा लिइसकेपछि प्रधानमन्त्रीले योगेशजीलाई, घनश्यामजीलाई स्वतन्त्र छोडिदिनु भयो। ए केटा हो अथवा ए मन्त्री हो, भाइ हो, साथी हो, जे थियो सम्बन्ध, पार्टीगत सम्बन्ध, उमेरगत सम्बन्ध, लु तपाईँहरू गर्नुहोस् है आफ्नो मन्त्रालयको काम, जनतालाई राहत हुने गरीको के अरे भूमिका खेल्नुहोस्। तपाईँहरूलाई मैले काहीँ कतै मेरो कारणबाट असर पुगेको छ नीति बनाउने कुरामा, जनतालाई सुविधा दिने कुरामा, राज्य पक्षबाट, सरकारबाट, प्रधानमन्त्रीबाट कुनै असजिलो असहयोग भएको र असजिलो भएको महसुस भएको छ भने मलाई भन्नुहोस्, म तपाईँहरूलाई अप्ठ्यारो पार्दिनँ, गर्नुहोस्, तपाईँहरूले अवसर पाउनुभएको छ भनेर पूर्ण जिम्मेवारी दिएको हो कि होइन भन्न सक्नु पर्यो नि। राज्य सञ्चालनमा यहाँ ओली खड्ग ओलीलाई गाली गर्नुको सट्टा राज्य सञ्चालनका क्रममा खड्ग ओलीबाट अथवा प्रधानमन्त्रीबाट तपाईँको कहाँ कहाँ के चाहिँ अवरोध पुगो। आज योगेश र घनश्याम अरू लगायतका नेता जो छन् किन बोल्नुहुन्न? उहाँहरू किन मौन हुनुहुन्छ? अनि जम्माजम्बी प्रचण्डजी र माधवजी मात्रै चाहिँ त्यो लगाउने हिसाबले, अनि लेखराज भट्ट जस्तो मान्छे, टोपबहादुर रायमाझी जस्तो मान्छे, अर्को चाहिँ रामबहादुर थापा बादलजी पनि अहिलेसम्म बोल्नु भएको छैन। हजुर, खड्ग ओलीलाई नि साथ दिएर बस्नु भएको छ। यी यस्ता मान्छेहरू किन खड्ग ओलीमा टाँसिए त? सच्चा राष्ट्रवादी तिनीहरू पो थिए कि त खान पाएर बसेका हुन् कि तिनीहरू? के हो त कुरा? आउनु पर्यो नि। त्यसकारण यो आवश्यकताको सिद्धान्तले नहुनु पर्थ्यो है। फेरि यो जुन परिस्थिति आयो नि, यो नहुनु पर्थ्यो। 5 वर्षसम्म स्थिर सरकार चल्नु पर्थ्यो, तर भयो। तर अझै पनि केही बिग्रेको छैन। यदि निस्वार्थ भावले देश र जनताको पक्षमा काम गर्ने हो भने चुड्कीका भरमा यो समस्या समाधान हुन्छ। तर स्वार्थ कपट मनमा बोक्नु भएन। तर तपाईँले सोचेको जस्तै सजिलै हजुर यो आउने वैशाख 17 र 27 गते निर्वाचन तोकेको छ। केपी शर्मा ओली के भन्दै हुनुहुन्छ भनेर भन्दाखेरि हाम्रो यो पार्टी चाहिँ फुट्दैन, क्रम चाहिँ भङ्ग हुन्छ, नेकपा एमाले बिउतिन्छ र हामी चुनाव लड्छौँ भन्छ, सम्भव छ? अब यस्तो छ, त्यो त अदालतको निर्णयमा पनि भर पर्छ। अदालतले चाहिँ नि चुनाव गर्ने पक्ष अथवा प्रधानमन्त्रीको सिफारिसको राष्ट्रपतिको लालमोहरको पक्षमा निर्णय गरिदियो भने त कि त चुनावमा जान्छन्, नजानेले बहिष्कार गर्छन्। यो कानुनलाई मानेर जाने हो भने होइन, कि बहिष्कार गर्नु पर्यो कि चाहिँ सहर्ष स्वीकार गर्नु पर्यो। सम्भव त हुनै पर्छ। पक्कै पनि बहिष्कारै गर्छन् होला होइन? अहिले आन्दोलनमै उत्रिसकेको छ। होइन, म त हेर्नुहोस्, प्रतिपक्ष पनि उत्रेको छ, साना दलहरु पनि उत्रिरहेको छ, टायर बालिरहेको छ, पुतला होइन, यस्तो छ। त्यो जुन ढङ्गले कु भयो भनेर जुन हौबा पिटाइएको छ नि, त्यो अनुसारको जनप्रदर्शन होइन यो चाहिँ देखेको छैन है मैले। 2-4 कार्यकर्तालाई टायर बाल्न लगाएर त्यसलाई जनप्रदर्शन म भन्दिनँ। तपाईँ जानुभयो, म गएँ, ती कार्यकर्तालाई मात्रै लोभ छ यो मुलुकको, हामीलाई छैन। खोइ हामीलाई बोलाउने आँट गरे। आज हिजो एक माइकिङका भरमा सारा मान्छे चाहिँ सरकारका विरुद्धमा सडकमा पुग्थ्यो। आज सरकारका विरुद्धमा खोइ उतार्न सके त? सक्नु पर्यो नि त, देखाउनु पर्यो नि।
4-5 वटा मान्छे भेला पारेर त्यो 2-4 ठाउँमा टायर बालेका भरमा माइतीघर मण्डलामा 20-50 मान्छे भेला पारेका भरमा अनि जनता जनप्रदर्शन भनेर हुन्छ? भनेपछि तपाईँको विचारमा यो 17 गते र 27 गते निर्वाचन सम्भव हुन्छ? होइन, अदालतले निर्णय दियो सरकारको पक्षमा, अहिलेको सिफारिसको पक्षमा भने हुन्छ। तर म अहिले पनि के भन्छु भने निर्वाचन भरिसके नहोस्, हुनु हुँदैन। त्यसो भए के हुनुपर्छ त भन्ने प्रश्न आउला। हेर्नुहोस्, हिजो दल फुटाउने अध्यादेश राष्ट्रपतिले ल्याएको होइन, प्रधानमन्त्रीले ल्याएको होइन। राष्ट्रपतिबाट लाल बोहर लगाएर प्रधानमन्त्रीले फिर्ता लिँदा राष्ट्रपतिले फिर्ता लिइदिँदा त हुँदो रहेछ त। अहिले पनि त अध्यादेश मार्फतै न यो आएको हो। भनेपछि केपी शर्मा ओलीले यो अध्यादेश यो चाहिँ उनले सिफारिस गरे गठनलाई चाहिँ फिर्ता लिँदा पाउँछ? होइन, होला नि त व्यवस्था। हिजो अध्यादेश फिर्ता नालबाट गोली छुटिसक्यो त। अब हिजो चाहिँ अध्यादेशमा चाहिँ छुट्या थिएन र त्यो मलाई राम्रो क्लियर त थाहा छैन। हेर्नुहोस्, तैपनि मेरो बुझाइ के हो भने अन्डरस्ट्यान्डिङमा पनि चल्छन् कतिपय कुराहरू, राजनीतिक समझदारी सहकार्यमा पनि चल्छन्। कानुन त तत्काल अब त सर्वोच्च अदालतको निर्णय बगैर मेरो विचारमा केही हुन्छ जस्तो छैन। त्यसो भए सर्वोच्च अदालतले पनि विवेक पुर्याएर निर्णय गर्नुपर्ने हुन्छ। कस्तो निर्णय गर्यो भने जनताको हित हुन्छ? म त के भन्छु भने 5 वर्ष सरकारलाई स्वतन्त्र ढङ्गले काम गर्न दिने शर्तमा यी माधवजी प्रचण्डजीहरू पनि चुपचाप लागेर बस्ने, मूल्याङ्कन गर्ने बहुदलीय व्यवस्थामा सरकारको मूल्याङ्कन गर्ने को? जनता होइन र सर? हजुर, निश्चित अवधि पछाडि जनताले मूल्याङ्कन गर्छ होइन? मैले जानेर बुझेसम्मको कुरामा बहुदलीय व्यवस्थामा होइन तपाईँको निश्चित अवधिका लागि जनताले मत हालेर सरकार चुनेका हुन्छन्। निश्चित अवधि पछाडि स्वभावैले त्यो जनताले राज्यले सरकारले काम गरो गरेन भन्ने कुराको मूल्याङ्कन त 5 वर्ष पछाडिको निर्वाचनमा जनताले देखाइदिइहाल्छन् नि। अब स्पष्ट पारिदिन्छ। धेरै कुरामा अन्यलता पनि हामी छौँ। हजुर, यदि सर्वोच्च अदालतले अथवा तपाईँले भने जस्तै केपी शर्मा ओलीले त्यसलाई फिर्ता लियो भने, हजुर, भनेको संसद पुनर्स्थापना भयो भने हजुर, अब कसरी मुलुक अगाडि बढ्छ? हजुर, माने विघटन भयो भने चाहिँ अब कसरी मुलुक अगाडि बढ्छ त? दुईटै कुरा होइन। विघटित हुँदाखेरिको अवस्थामा दुईटा सम्भावना। एउटा निर्वाचनको कुरा हेर्नुहोस्, अर्को निर्वाचन हामी जाँदैनौँ, निर्वाचन बहिष्कार गर्छौँ भनेर चाहिँ सडक प्रदर्शन हुन थाल्यो, अनावश्यक चाहिँ लफडा गर्न थालियो, कानुन अनुसार नगएर विपरीत ढङ्गले प्रस्तुत हुन खोजियो। यहाँ त देशी विदेशी सबै शक्ति हावी हुन्छन् नि, विगतका राजावादी शक्तिहरू पनि हावी भएर आउँछन् नि। उनीहरूलाई त के खोज्छस्काना आँखो भएको छ नि अहिले। भने एकदम असहज परिस्थिति भयो भने त राज्यले त्यो असहज परिस्थितिलाई सहज बनाउन त अर्को कदम चाल्नुपर्ने हुन्छ। हेर्नुहोस्, अर्को कदम भनेको के हो भन्दाखेरि अनि चाहिँ तपाईलाई सङ्कटकाल घोषणा गरेर कर्फ्यू लगाउनु पर्ने हुन सक्छ केही समय। यहाँनिर ठ्याक्कै तपाईँ पोइन्टमा आइपुग्नु भयो। हजुर, यहाँनिर अब सैनिक शासन लागू हुन्छ कि भन्ने किसिमको नि चर्चा पनि नेपाली जनता माझमा भइरहेछ। हजुर, त्यो सम्भावना छ होइन? सैनिक भनेको देशको सार्वभौम सत्ता खण्डित हुने अवस्था भयो, साह्रै ठुलो सङ्कट आइलाग्यो भने अन्तिम अरू कुनै निकायले यो परिस्थितिलाई नियन्त्रण गर्न नसक्ने परिस्थिति रह्यो भने सेना आउने हो। सेना दुई कारणले आउँछ। शासकले कानुन अनुसार सिफारिस व्यवस्था त छ होला पक्कै संविधानमा, सैनिक शासनको पनि व्यवस्था होला, अथवा छैन भने पनि निकास त राज्य त जोगाउनु पर्यो। त्यो अवस्थामा शासकले तत्कालीन वर्तमान विद्यमान शासकले नियमानुसार सिफारिस गरेर सङ्कटकाल घोषणा गरी सैनिक शासनभन्दा पनि सुरक्षाका लागि सैनिक परिचालन गर्न सक्ने एउटा सम्भावना तो रहन्छ। अब सैनिक शासन भनेको त फेरि सैनिकले नै शासन गर्नु पर्यो। सैनिक शासन भनेको त सैनिकले नै शासन गर्नु पर्यो नि। जनरल को हुनु पर्यो, प्रधानमन्त्रीका ठाउँमा को बस्नु पर्यो, सैनिक प्रमुख बस्नु पर्यो, हजुर, अथवा सैनिकले नियुक्त गरेको व्यक्ति बस्नु पर्यो। हेर्नुहोस्, भने यी दलमाथि त पुरै प्रतिबन्ध लाग्छ, सबै दलमाथि चाहिँ उसले प्रतिबन्ध लगाइदिन्छ। तर त्यो परिस्थिति त पक्कै आउँदैन। हेर्नुहोस्, हाम्रो मुलुकमा मैले जानेर बुझेसम्म होइन त्यो परिस्थितिमा जान सक्ने अवस्थामा अहिले हामी छैनौँ। किनभने लामो सङ्घर्ष, लडाइँ पटक पटक एकपछि अर्को गर्दै गर्दै केही स्थिरताको आशामा हामी पुगेका छौँ। हेर्नुहोस्, तर के चाहिँ हुन सक्ने सम्भावना हुन्छ भने सङ्कटकाल घोषणा गरेर, हजुर, है, अनि प्रदर्शनहरू आदि इत्यादिहरू, यी गतिविधिहरू, राजनीतिक जुन सक्रिय गतिविधि गरिन्छ, स्वार्थ राखेर गरिने जुन गतिविधिहरू छन्, देश र जनताको अहित हुने किसिमका जुन गतिविधिहरू बढी हुन्छन् हाम्रो देशमा, त्यस किसिमका गतिविधिहरूमा रोक लगाएर अनि बाँकी अवधि
अथवा अब कतिले त अनन्तकालसम्म भनेको छ। अनन्तकाल त खड्ग प्रसाद ओली वर्तमान प्रधानमन्त्री नै अनन्तकालसम्म बाँच्ने पात्र त होइनन्। भनेपछि संसद विघटन भयो भने त हजुर देशले निकै ठुलो क्षति बेर्नुपर्ने अवस्था देखियो। संसद विघटन भयो भने देशले कसरी यस्ता यस्ता चुनौतीहरू आउन सक्ने सम्भावना देखियो नि त। यसबाट हुने जस्तो सङ्कट के बिहोर्ने देख्नुभयो ल भन्नुहोस् मलाई। अहिले भर्खर तपाईँले भन्नु होइन परिस्थिति भिन्न आउँछ, परिस्थिति भिन्न आउँछ त्यो हो, निश्चित रूपमा हो। किनभने जुन शासन सत्ता चलिआएको छ त्यो टुक्रिएर नयाँ आउँदाखेरि सङ्क्रमणकाल भन्छौँ जसलाई हामी फेरि जोड्नलाई व्यवस्था त चाहियो नि। राज्य सञ्चालन गर्ने त आखिरी के हो भन्दा व्यवस्था नै हो। हिजो राज्य राजतन्त्रले चलाएको थियो, आज गणतन्त्रले चलाएको छ। त्योभन्दा पहिले राणातन्त्रले चलाएको थियो। विश्वमा त विभिन्न किसिमका राज्य सञ्चालनका पद्धतिहरू छन्। हेर्नुहोस्, ती विभिन्न किसिमका पद्धतिहरूमध्ये एउटा पद्धति के पनि हो भन्दाखेरि सैनिक शासन पनि हो। तर सैनिक शासन कहाँ लाग्छ भन्दा तपाईँको जब राज्यमा सङ्कट आउँछ, सैनिक आफै स्वतस्फूर्त रूपमा चाहिँ ब्यारेकबाट निक्लेर आउने हो वा सरकारले परिचालन गर्ने हो। सरकारले परिचालन गरेन कुनै स्वार्थका लागि भने सैनिक आफै पनि यी सबैलाई चाहिँ समातेर खोरा हालिदिएर राज्यको अन्तिममा हामीलाई सुरक्षा गर्ने त सैनिकले हो नि। जब पटक पटक अवसर दिँदा पनि यो चाहिँ नि परिस्थिति सम्हाल्न सक्दैनन् दलहरूले भने आउँछ त। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ कृति टेलिभिजनको यो हो कार्यक्रम हाम्रो सरकार कार्यक्रममा आज हामीले समसामयिक विषयवस्तु संसद विघटनमाथि चर्चा विचर्चा गरिरहेका छौँ। चर्चा र विमर्शमा अहिले मसँग हुनुहुन्छ गोपी कृष्ण खतिवडा। उहाँ त्रिभुवन विश्वविद्यालय महेन्द्र मोही क्याम्पसको उपप्राध्यापक हुनुहुन्छ। नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको केन्द्रीय सदस्य समेत रहनुभएको छ। यस्तै राजनीतिक सामाजिक मुद्दाहरूमाथि आफ्नो विचारहरू प्रस्तुत गर्दै आउनुभएको छ। अब म कुराकानीलाई अन्ततिर लिएर जाँदैछु। गोपी सर, हामी करिब कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र यो विषम परिस्थिति नै मान्नुपर्छ मुलुकको। हजुर, यो 5 वर्षको म्यान्डेट हुँदै पनि करिब 3 वर्ष पनि पुग्दा नपुग्दै यसरी संसद विघटन भएको छ। यसले ल्याउने थुप्रै चुनौतीहरू, थुप्रै किसिमको समस्याहरू देखिएको छ। अहिले यहाँले भन्नुभयो सैनिक शासन आउनेदेखि लिएर अहिले धर्म निरपेक्षलाई हिन्दू धर्म बनाउने तत्त्वहरू पनि सलबल आएको छ। राजावादीहरू पनि विभिन्न ठाउँहरूमा नारा लाउँदै अगाडि बढिरहेको छ। अब यो राजतन्त्रको पुनर्स्थापना र पुनर्बहालीको पनि कुरा उठिरहेको छ। यस्ता पक्षहरूलाई स्वभाव पुग्दैन र? स्वाभाविक रूपमा पुग्छ, स्वाभाविक रूपमा पुग्छ। हेर्नुहोस्, र यसलाई त यो परिस्थितिलाई त ती तपाईँले भनेका तत्त्वहरूले ठुलो अवसरका रूपमा उपयोग गरेका छन्, अहिले गरिरहेका छन्। यी कुरा बुझ्नु पर्दैन नेतृत्वले? त्यो बुझ्नु पर्थ्यो, अनि अवश्य बुझ्नु पर्थ्यो, बुझ्न सकेनन्। नेपाली जनतामाथि त्यसमा एउटा व्यक्ति मात्रै दोषी भनेर जुन एउटा व्यक्तिलाई दोष थुपारेर अरू यी भाग्न खोजिरहेछन् नि, मेरो आपत्ति भनेपछि समग्र नेकपा हो यसको दोषी छ होइन, समग्र राजनीतिक दल यसका दोषी छन्। भनेपछि प्रतिपक्ष संविधान त सबै मिलेर बनाएको हो नि। प्रतिपक्ष नेपाली काङ्ग्रेस पनि, नेपाली काङ्ग्रेस पनि, अनि साना दलहरू सबै दोषी छन्। खोइ त निकास दिने उनीहरूको चाहिँ दायित्व होइन। अब सुन्नुहोस् है त, यहाँ हामीले के बुझ्यौँ भनेर भन्दाखेरि केपी शर्मा ओली जो हाम्रो देशको अहिले नेतृत्व, हजुर, उहाँले हजुर यो संसदै विघटन गरिदिनु भयो। हजुर, राष्ट्रपति हजुर सम्माननीय विद्यादेवी भण्डारी यसलाई सदर गर्नुहुन्थ्यो कि हुँदैन थियो, कानुनले के भन्छ के कसो सुझबुझ नगरिकन त्यसलाई सदर गरिदिनु भयो। एकैछिन म जाँदैछु। त्यस पछाडि यी दुवैजना सबैभन्दा ठुलो दोषी हो भनेर दलले कराइरहेका छन्। कारबाही नै गरिसके भनेर यहाँले भनिसक्नु भएको छ, गरे पनि होला। र अर्को एउटा कुरा चाहिँ प्रतिपक्षले पनि देशको जनतामाथि धोका भयो भनिरहेछ। साना दलहरू पनि यसरी जुन विश्वासको मतलाई चाहिँ कुठाराघात गर्ने काम गरे भनेर भनिसके पछाडि तपाईँ भन्दै हुनुहुन्छ ठुला दल पनि बेकम्बा, प्रतिपक्ष पनि बेकम्बा, साना दलले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्न सकेन भनेर भनिसके पछाडि यहाँ कस्तो परिस्थिति देखियो भने सबै राजनीतिक दलहरू बेकम्बा, सबै नेताहरू भ्रष्टाचारी। त्यस पछाडि अब कसरी हामीले यो दल र नेतामाथि विश्वास राख्ने त? यसको विकल्प के हुने? अब विकल्प हेर्नुहोस्, म त अनि राजा औ देश बचाऊ भनेको चाहिँ ठिकै हो त? होइन, राजा आएर देश बच्ने होइन। जति बचो हिजो बचो, जति बचो नि हिजो बचो। अब राजा आएर देश बचाउने कुरा म चाहिँ कल्पना गर्न सक्दिनँ। त्यसो भने यसको विकल्प के हुन सक्छ त? अब तपाईँले अघि भन्नुभए जस्तै यसको विकल्प अहिले जनताले
न कुनै विद्वानले न कुनै बुद्धिजीवीको दिमागले देखेको म देख्दिनँ। मलाई पनि प्रष्ट हुनु पर्यो नि, अनुमानका कुरा मात्रै गरेर त भएन नि। हजुर, विकल्प के हुन सक्ला, सम्भावनाका कुराले त हुँदैन। हेर्नुहोस् के हुन्छ, यो अहिले जुन भयो यो यति चाँडै यति सजिलै होला भन्ने तपाईँ हाम्रो कल्पना थियो र? अब त यहाँ त कस्तो स्थिति देखियो भने जे हुन्छ त्यतिखेरै देखिने होला अब भन्ने परिस्थितिमा पुगिसक्यो। कि त सैनिक शासन लाग्नु पर्यो, हेर्नुहोस् त्यो सम्भव छैन हैन। त्यही भन्दैछु, मैले पनि त्यही भने देश धेरै वर्ष पछाडि धकेलिँदैछ। धेरै वर्ष अगाडि त हाम्रो देश बढेकै थिएन भन्छु म। जम्मा जम्मी अगाडि देश बढेको भनेको यही 3 वर्ष हो। संविधान आएर फेरि त्यसो भन्दा खड्गौलीले देश अगाडि बढायो भन्ने मेरो आशय होइन, नबुझ्नु होला। संविधान आएर स्थिर सरकार बन्यो है। एउटा चाहिँ नि संविधान प्राप्त गरे जनताले, समृद्ध नेपाल सुखी नेपालीको नारा सरकारले बडो राम्रो सुन्दर ल्यायो। आशा सबैले गरेका थियौँ, तपाईँ हामीले र हामी सबैले के चाहेका थियौँ, जुनसुकै दलको भए पनि स्थिर सरकार बनोस्, 5 वर्ष सरकार टिकोस् कम्तीमा। हेर्नुहोस्, र यो विकास अरू कुरा तपसिलका भए सिस्टम र सुशासनमा देश जाओस्। 5 वर्ष एटलिस्ट सरकार टिकाउनु नै हाम्रा लागि चुनौती थियो। इतिहास हेर्नुहोस् न, अहिलेसम्म बहुमत प्राप्त सरकारहरू कहिले चाहिँ इतिहासमा 5 वर्ष टिकेका छन्, अथवा आफ्नो अवधि लिएर गएको अवधि कहिले चाहिँ टिकेका छन् भने चाडा कति 17 साल, अनि त्यस पछाडि चाहिँ अब 47 पछाडिका है। भनेपछि के देखियो भन्दाखेरि 5 वर्ष नै सरकार टिक्न नसकिरहेको पृष्ठभूमिबाट हामी आइरहेका सन्दर्भमा कम्तीमा 5 वर्ष सरकार टिकोस् भन्ने जनअपेक्षा, त्यसबीचमा सिस्टम र सुशासन भ्रष्टाचारको न्यूनीकरणको जनताको अपेक्षा, त्यो गर्न वर्तमान जिम्मेवार प्राप्त निकायले सकेन, सरकारले प्रयास सकेन लास्टमा त सकेन भन्नु अन्तमा आइपुग्यो है त। भनेपछि अन्योलता र निराशा बाहेक नेपाली जनतामा केही छैन। यसो निकास कसो गर्दा राम्रो होला त? त्यसरी निराश भइहाल्नु पर्ने अवस्था पनि म देख्दिनँ। त्यति तपाईँले भने जस्तै बिल्कुलै कुनै उपाय नभएको जस्तो म देख्दिनँ। म त अहिले पनि के भन्छु भने हेर्नुहोस्, शासक हुनुपर्छ, शासक हुनुपर्छ अनि मात्रै शासन हुन्छ। शासक हुन सकेन भने शासन हुँदैन। हेर्नुहोस्, त्यसकारण अझै पनि तर अब सिस्टमले फेरि रोकिदिएला, भोलि विवाद विभिन्न किसिमका पखेडा स्वभावैले तपाईँको के हुन्छ त भन्दाखेरि द्वन्द्व त झन् झन् साह्रो द्वन्द्व निम्त्यो। अब हिजो द्वन्द्व कम रहेको अवस्थामा पनि खड्गौलीले अथवा वर्तमान सरकारले काम गर्न सहज रूपमा त सकेको होइन। अब त झन् साह्रो द्वन्द्व निम्त्यो। हिजो त माधव नेपाल र प्रचण्डजी मात्रै उनका पछाडि लागेका थिए, अब त सबै राजनीतिक दल उनका पछाडि लाग्ने भए। राजावादीहरू त पतित भएर गइसकेका हराइसकेका शक्तिहरू पनि लाग्ने भए। अनि विदेशीहरूलाई पनि के भयो, सजिलो भयो। चुचे नक्सा निकाले, लिम्पिया धुरा कालापानी ओगटेर समेटेर, काम त ऐतिहासिकै हो नि। तर त्यसलाई के भनिदिए, खोइ त नक्सा मात्रै छापेर हुन्छ। अरे बाबा, कूटनैतिक तवरमा कुरा हुनुपर्छ। यत्रो वर्षौँदेखि मिची आएको समस्या जादुको छडियो र आजको भोलि कम्तीमा निकालेर हाम्रो यो भूमि फिर्ता गर्दा भन्न अहिलेको वर्तमान सरकारले सक्यो। हेर्नुहोस्, यो चित्त बुझेन कसलाई, देशी विदेशी शक्तिहरूलाई चित्त बुझेन। हाम्रा देशका चाहिँ नेताहरू भनेका त हेर्नुहोस्, भूपी शेरचनको कविता तपाईँले पढ्नुभएकै छ होइन। सबै के हुन् भन्दाखेरि सञ्चालन गर्ने बाहिर बसेको छ, सञ्चालक अर्को छ, यी सञ्चालित हुने मात्रै हुन्। भनेपछि नाटकमा भूमिका जसले अभिनय गरे तापनि निर्देशन चाहिँ छिमेकी मुलुकले गरिरहेछ। अब यस्तो छ, स्वाभाविक रूपमा साना मुलुकहरूमाथि ठुला मुलुकहरूले आफ्नो आफ्नो पहुँच अनुसारको हैसियत राख्न जमाउन खोज्छन्। भारतसँग हाम्रो मुलुकको अधिकांश जनसङ्ख्याले सांस्कृतिक धार्मिक रूपमा पनि सम्बन्ध राख्दछ। अधिकांशले भन्छु म होइन, सबैको छैन। अब रोटीबेटीका सम्बन्धका कुरा यहाँ उहिलेदेखि यस किसिमका कुराहरू भावना सेन्टिमेन्ट क्याच गरेर अनि शासन गर्ने त्यसले पनि गरिरहेछ दक्षिणतर्फकाले। उसको त एउटा विश्व बजारका उसले आफूले उत्पादन गरेका वस्तुहरू बेच्ने एउटा विश्वका बजारहरूमध्येको एउटा बजार हो नेपाल इन्डियाका लागि पहिलो अर्थमा। हेर्नुहोस्, आधुनिक यो व्यापारीकरणको हिसाबले हेर्ने हो भने तपाईँ हामीले प्रयोग गर्ने वस्तु के चाहिँ हाम्रो वस्तु उसमा उत्पादन भएका छन् र तपाईँले लेख्दै गरेको कलम पनि उसै कहाँ बनेर आएको छ भने अब यहाँ आफ्नो बजार उसले सुरक्षित राख्न चाहन्छ। त्यसका लागि अर्को बजार खुल्नु भएन, बाटो खुल्नु भएन।
उसका स्वार्थ आफ्ना छन्। अब त्यसलाई सुरक्षित राख्न उसले रोटीबेटीका सम्बन्ध, धार्मिक सांस्कृतिक सम्बन्धहरूलाई अगाडि सारेर है, अनि हाम्रा चाहिँ विगतका शासकहरूलाई, राजाहरूलाई आफ्ना मठ मन्दिरमा विभिन्न ठाउँमा, एउटा दक्षिण भारततिर एउटा के मन्दिर छ, जम्मी राजाका, नेपालको राजालाई मात्रै त्यहाँ पस्ने के अरे अधिकार छ, अनुमति छ, एउटा के समथिङ नाम मैले बिर्सेँ। हजुर, नभए अरूका लागि त मन्दिरै खुल्दैन। गोपीकृष्ण सर, अब हाम्रो कार्यक्रमको समय सीमा सकिएको कारणले गर्दाखेरि यो बहस र छलफल त निकै लामो जान सक्छ होला। अब अन्तमा हाम्रो दर्शकहरू जो हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएको छ र हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म जनतालाई संयम भएर यी राजनीतिक दलका नेताहरू जसले तपाईँ हामीलाई सुख सुविधा समृद्धि दिन्छौँ भनेर हामी समक्ष आएर हाम्रो अभिमत लिएर गएका छन्, यिनीहरूलाई पहिले को हो हाम्रो वास्तवमा हामीलाई सुख समृद्धि, सुखी समृद्धि बनाउने, समृद्धि दिने दल कुन हो, दलको नेतृत्व गर्ने व्यक्ति को हो, यी कति पानीमा छन्, यी केका लागि लडिरहेका छन्, यिनीहरूको भूमिका उचित छ कि छैन, यो मूल्याङ्कन गर्नु पर्यो जनताले। हेर्नुहोस्, खड्ग ओलीको पनि मूल्याङ्कन जनताले गर्नु पर्यो, गर्ने जनताले हो। प्रचण्डको पनि मूल्याङ्कन गर्नु पर्यो जनताले, माधव नेपालको पनि र शेरबहादुरको पनि। यानि कि संसदमा अहिले प्रतिनिधित्व गर्ने सबै दल र भोलिका दिनमा पनि हामी गर्ने हैसियत राख्छौँ है भनेर अहिले नगरे पनि भोलिका दिनमा गर्ने सम्भावना बोकेका दलहरू, यी सबैलाई मसिनो गरी यिनीहरूको जिम्मेवारीमा अहिलेसम्म हामीले हो यिनीहरूले गर्लान् भनेर छोडेर हामी निरपेक्ष, जनता निरपेक्ष बसेकाले यिनीहरूले भाँडभैलो मचाएका हुन्, अरू केही पनि होइन। हिजैदेखि हामीले यिनीहरूलाई अङ्कुशी लगाएका थियौँ भने र व्यक्ति अनि त्यस पछाडि घोषणा प्रतिबद्धता हेरेर हामीले मतदान गरेका थियौँ भने, नीति हेरेर मतदान गरेका थियौँ भने यो परिस्थिति आउने थिएन। हामीले हिजो के गर्यौँ? पार्टी हेरेर, मैले पनि पार्टी हेरेर मतदान गरेँ, तपाईँले पनि पार्टी हेरेर मतदान गर्नुभयो। होइन भने छातीमा हात राखेर भन्नुहोस्, तपाईँ जुन विचारमा आबद्ध हुनुहुन्छ अथवा जुन विचार आफूले अवलम्बन गर्नुभएको छ, जस्तो सुकै घटिया पात्र उठाए पनि भोट तपाईँको त्यही खसो। तपाईँले त्यो व्यक्तिलाई भन्दा पनि विचारलाई ठुलो ठान्नुभयो। विचार आफूसँग रहने कुरा हो, संसदमा सरकार रहने हो, व्यक्तित्व रहने हो सरकारमा, विचार चाहिँ आफूसँग राख्नुहोस्। जसले सही काम गर्छ मूल्याङ्कन गर्नुहोस् र विदेशमा सम्पन्न समृद्ध मुलुक, शिक्षित मुलुकहरूमा जस्तो यो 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 निर्वाचन पद्धति प्रणाली बहिष्कार गर्नुहोस्। म उम्मेदवार हुँ यस क्षेत्रको भनेर सुनसरी एकमा म त उम्मेदवार भएँ कुनै दिन, अथवा तपाईँ हुनुभयो भने नाथे सुनसरी एकका जनतालाई तपाईँको दलबाट तपाईँ चाहिँ नि उम्मेदवार हो भन्ने कुरा जनता समक्ष पुर्याउन यहाँ चाहिँ नि महिनौँ भोट चलाउनु पर्छ? आवश्यक छैन नि। अहिले त झन् साह्रो विभिन्न किसिमका मिडियाहरू, सञ्चार माध्यमहरू आएका छन्। तपाईँ हेर्नुहोस् त निर्वाचनका बेला कस्तो लफडा गर्छन्, कति दिनसम्म भोज भतेर चलाउँछन्। यो पद्धति नै खराब छ। एउटा दुईटा घोषणा सभा सम्पन्न गर्ने कुराको कुरा ओके, त्यसलाई जनताले स्वीकार गर्नु पनि पर्छ भने यस किसिमका राजनीतिक दलका गतिविधिहरूलाई महत्त्व नदिनुहोस्। जनता समक्ष मेरो अनुरोध र यिनीहरूको मूल्याङ्कन गरेर निर्वाचनमा मतदान गर्नुहोस्। यो अवसर तपाईँले दिनुभयो। म व्यक्ति ठुलो कुरा होइन। अहिलेको आवश्यकता के हो भन्दाखेरि हामीले समाजलाई, तपाईँ हामीले जे जति जानेका छौँ होइन, आफ्नो बुद्धि विवेकले जे देख्छ, जे भेट्छ, समाजको भलो होस् भनेरै, समाजको कल्याण होस् भनेरै हामीले के गर्ने हो भन्दा समाजमा विचार छर्ने हो। मेरा विचार मैले पनि नबुझिरहेको हुनसक्छु। म त जनता समक्ष अथवा यो मेरा दर्शकहरू, हाम्रा दर्शकहरू समक्ष यो अनुरोध गर्दछु, मैले नबुझेको कुराहरू रहेछ भने पनि मलाई बुझाइदिनु होला र देश र जनताको पक्षमा हित हुने गरी हामीले हाम्रा जनताका पनि भोलिका दिनका भूमिकाहरू निर्वाह गर्नुपर्छ। त्यसतर्फ म जनतालाई सचेत रहन आग्रह गर्छु र सबैभन्दा जड अथवा सारमा म के भन्न चाहन्छु भने जनता देशका हुनुपर्छ, पार्टीका होइन। हाम्रो सरकार कार्यक्रममा आज हामी समसामयिक विषय संसद विघटनको बारेमा चर्चा गरिरहेका थियौँ अथवा हाम्रो सरकारको विषय बनाएका थियौँ। यस विषयमा चर्चा विचर्चा गर्ने क्रममा, चर्चा परिचर्चा गर्ने क्रममा मसँग हुनुहुन्छ गोपीकृष्ण खतिवडा। उहाँ त्रिभुवन विश्वविद्यालय महेन्द्र बहुमुखी क्याम्पस धरानको उप प्राध्यापक हुनुहुन्छ र नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनको केन्द्रीय सदस्य समेत रहनुभएको छ। यस्तै राजनीतिक सामाजिक विषयहरूमाथि विभिन्न किसिमको विश्लेषणहरू गर्दै आउनुभएको छ। उहाँ लगायत म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ यहाँहरूबाट फेरि भेट्ने बाचाका साथ बिदा चाहन्छ। हवस् त, नमस्ते। नमस्ते सर। नमस्कार।